हेलो एभ्रीवान, के छ हजुरहरूको खबर? आज चाहिँ मैले यसो हजुरहरूलाई यहाँ अस्ट्रेलियामा के सपिङ गरिन्छ, मतलब भनौँ न हाम्रो एभ्रिडे सपिङ, हामी नेपालीहरूले नर्मल्ली होइन सपिङ के गरिन्छ। अब कोल्स भन्ने एउटा ग्रोसरी स्टोर छ के, एकदम चलेको हो त्यो, होइन कोल्स उल्वर्स अनि अरू के छ, अल्डी भन्ने पनि छ, होइन एकदम चलेको ग्रोसरी स्टोरहरू हो। तिनीहरूबाट हामीले प्रायः चाहिँ अब हामीलाई चाहिने, जस्तो भनौँ न यो अब यो नेक्टरिन भयो यी होइन ठुल्ठुलो, अनि त्यसपछि यस्तो पाइन्छ। अब चामल पनि आज मैले त्यहीँबाट ल्याएँ, हामीले चाहिँ प्राय के अरे उसबाट ल्याइन्छ, इन्डियनको ग्रोसरी स्टोरबाट ल्याइन्छ, तर आज त्यहीँबाट ल्याएँ। अनि यो अब यी नास्पति पियर्स भयो, गाजर अनि दुध होइन मिल्क, फुल क्रिम मिल्क भनेर, अनि यो दही बचाएर स्कुल लानको लागि हो क्या सबै धेरै जस्तो चाहिँ है। अनि यो काँक्रो मेरो हस्बेन्डले पनि काममा लानुहुन्छ, मैले चाहिँ प्राय लानु पर्दैन। अनि यो जुस, अनि यस्तो जुस छ, अनि यहाँ ऱ्याप, आज चाहिँ मैले ऱ्याप बनाउनलाई यसरी यो बनी बनाऊ रोटी लिएर आएकी छु। अनि यहाँ टुना, यस्तो क्या टुना ऱ्यापमा चाहिँ टुना राख्यो भने एकदम मिठो हुने रहेछ क्या, यस्तो खालको टुना पाइने के टुना होइन। ओरेन्ज पनि, हाम्रो वहाँ पहाडमा कति फल्थ्यो यस्तो सुन्तला, अब मैले यहाँ किन्न परेको छ। मकै होइन, मकै पनि एकदम अहिले राम्रो दाममा आएको रहेछ क्या, सस्तोमा, अनि प्लस अब क्या मिठो पनि हुन्छ, बच्चाहरूलाई नि सजिलो दिनलाई हामी पनि खाइन्छ। अनि यो स्ट्रबेरी सानो हाम्रो कान्छाको फेभरेट, ब्लुबेरी लान्छ उसले स्कुलमा, अनि यस्तो टर्की ब्रेस्ट खान्छ क्या, यस्तो खालको यो भयो, काजु। अनि यो चाहिँ फ्रुट केक, केक फ्रुट केक अलि अलि हेल्थी नै हुन्छ कि भनेर हो, प्याज रातो प्याज, अर्को प्याज चाहिँ ल्याएन छु क्या मैले, यस्तै छ, यस्तो छ सपिङ। अनि यहाँ चाहिँ चिकन मिन्स हो क्या, मिन्स मोमो बनाउनुको लागि पनि हुन्छ, अनि यो ऱ्याप बनाउनुको लागि पनि ए चिकन मिन्स राखेर बनाउनु मिल्छ होइन। यो चाहिँ जस्मिन राइस भन्ने रहेछ, अनि यो दुई थरी राइस लिएर आएँ मैले, र चामल, दुई थरी चामल, यस्तो छ आजको मेरो सपिङ, यही हो होइन। बजेट भन्नुपर्दा अब के भन्ने है, महँगै पर्छ क्या यतिको, अब $170 पऱ्यो भनौँ न, साँच्चै भन्नुपर्दा प्राइस है। अब यिनीहरूको यसको $3 पर्छ, यसको $2 होइन, अनि यसको सायद ए $1 होला सायद, मैले हेर्न बिर्सेँ। अनि त्यसपछि मसँग रिसिट त छ मेरो ब्यागमा, अहिले कता छोडेँ मैले। अनि यस्तै गरेर चामलको पनि पर्छ, यसको $18, यसको मैले यो चाहिँ हाफमा राखेको रहेछ $10। अनि यो अब दहीहरू, अब यसको एउटाको पर्छ $1-$2 जस्तो पर्छ होइन। यस्तै केरा आज कसरी थियो, कुनै बनाना $3 किलो थियो, ल $3 किलो बनाना। अनि यो सुन्तला होइन, यसरी ऱ्याप, सबैको प्राइस त अहिले मैले सम्झिनँ, अब यो त्यसको दुइटाको $10 पऱ्यो होइन, त्यसरी के यहाँको मैले रिभ्यू गरिदिएको के कस्तो हामीहरूले होइन सामानहरू कतिको के किनिन्छ खाइन्छ भनेर नि, अस्ट्रेलियन लाइफ, हामी नेपालीको अस्ट्रेलियन लाइफ, हामीले सपिङ गर्ने ग्रोसरी सामान अलमोस्ट मैले चाहिँ प्राय अब यो ग्रोसरी सामान किन्ने भएको हुनाले गर्दा, अनि कुकिङको पनि अब भिडियोहरू राख्ने हुनाले गर्दा मलाई चाहिँ योसँगै रिलेटेड राख्न मन लागेको हो। हजुरहरूलाई रमाइलो लाग्यो होला, इन्जोय गर्नुभयो आजको मेरो यो सपिङ, मैले गरेको यो सपिङ, ग्रोसरी सपिङ। थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई, टेक केयर।